जय भोलेनाथ जय शम्भु हजुर स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला सधैँभरि भगवान्को कृपाले आनन्दित रहनुहोला यही नै शुभकामना छ हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला किनकि यस्तै नयाँ नयाँ भिडियो लिएर म आइरहेको हुन्छु र हामीलाई लाइक गर्न पनि नबिर्सिनु होला हाम्रो भिडियोलाई लाइक गर्नु होला म हजुरका लागि आज म उपस्थित भएको छु हजुरलाई महत्त्वपूर्ण कुराको चर्चा गर्नका लागि हजुरलाई अत्याधिक धेरै महत्त्वपूर्ण विषयमा म चर्चा गर्दैछु धनी र गरिब भनेको हाम्रो कर्मद्वारा निर्माण पनि हुने गर्दछ र अर्को कुरा हाम्रो भाग्य पनि धेरै हुने गर्दछ किनकि मैले अस्ति पनि कुरा गरेको थिएँ कि एउटा व्यक्ति करोडपति भएर जन्मिन्छ जन्मिँदा बित्तिकै एक सेकेन्डमा र अर्को सेकेन्डमा जन्मिने व्यक्ति फेरि लाखौँको ऋण शिरमा राखेर जन्मिने गर्दछ किनकि एउटा सन्तान गरिबको घरमा घरमा गएर जन्मिन सक्छ एउटा सन्तान चाहिँ अरबपतिको घरमा गएर जन्मिन सक्छ यो एउटा भाग्यको कुरा पनि जा। छ किनकि हामी जन्मिँदाखेरिमा हामी गरिबको घरमा जन्म्यौँ सङ्घर्ष गर्दै अहिले पनि सङ्घर्ष गरिरहेका गर्ण छौँ कोही धनीको घरमा जन्मिन्छन् जन्मिँदा बित्तिकै खरबपति भएर जन्मिन्छन् तिन चारवटा घर हुन्छन् तिन चारवटा गाडी हुन्छन् कसैका एउटा साइकल नहुने स्थिति हुन्छ तर गल्ती त दुवैजनाको नै छैन यो भाग्यको कला हो भाग्यको जीवन हो भाग्यको एउटा अर्थ छ त्यसैले गर्दा म आज हजुरका लागि ठिक छ हामी हाम्रो जन्म जस्तोमा भयो त्यस्तैमा हामीले बिताउँ र त्यस्तैबाट नै माथि उठौँ त्यसैमा नै खुसी हुनु नै हाम्रो एउटा धर्म पनि हो र जरुरी पनि छ तर म हजुरका लागि आज एउटा यस्तो चिजमा चर्चा गर्दैछु चर्चा परिचर्चा गर्दैछु कि अमिर बन्नका लागि धनी बन्नका लागि केही उपायहरू छन् त्यो उपायको बारेमा म चर्चा गर्दैछु यदि हजुरले मैले भनेका कुराहरूमा यदि सहमति जनाएर यदि मैले भनेका कुराहरूमा यदि मानेर यदि हजुर अगाडि बढ्नुहुन्छ भने मलाई लाग्छ हजुरको जीवन पनि उल्लासपूर्ण रहनेछ राम्रो रहनेछ स्वस्थ रहनेछ व्यस्त रहने रहनेछ र आनन्दित रहनेछ अब हजुरहरूले भन्न सक्नुहुन्छ गुरुदेव धनी बन्नका लागि त काम गर्नुपर्छ हो काम सबैले गर्नुपर्छ कि काम एउटा लामखुट्टेले पनि रगत खानका लागि रिक्समा आउने गर्दछ मान्छेहरू रिक्समा काम गर्न डराउँछन् अरूको चोर्ने होइन अरूको टाँट्ने होइन अरूको छल्ने होइन तर रिक्समा त काम त गर्नुपऱ्यो नि त रिक्समा काम नगरिकन कहिले पनि सफलता मिल्दैन एउटा लाम लामखुट्टेलाई पनि मान्छेले कहिलेकाहीँ लामखुट्टेले पनि रगत खान्छ कहिलेकाहीँ प्याट्टा पारेर मारिदिन्छन् मर्छ त्यो पनि रिक्समा लामखुट्टे समेत रिक्समा आउने गर्दछ कुकुर कहिले काहीँ टोक्न आउँछ कहिले काहीँ लात खाएर जान्छ मान्छेहरू यस्तै हो कहिले काहीँ बाघले बाख्रो खाना आउँछ कहिले कहीँ आफैले जो कुटे खाएर जान्छ यस्तो खालको प्रक्रिया जीवनमा हुन्छ रिक्समा नै उसको जीवन रहेको छ त्यसले गर्दा म भन्छु कि काम गर्नका लागि हजुरहरू नडराउनुहोस् काम गर्नका लागि डराउनु हुँदैन यदि काम सत्य छ भने मेहनत गर्नुहोस् अगाडि बढ्नुहोस् त्यो सफलता हजुरका लागि अवश्य पनि मिल्नेछ र सफलताको बाटोमा हामी हिँड्नुपर्नेछ आउनु सब ढिला नगरिकन सुरु गर्न चाहन्छौँ कि रातारात अमिर बन्ने उपाय जस्तै आज हजुरहरू ठिक हुनुहुन्छ ठिकठाक हुनुहुन्छ भोलि एक्कासी धनी भन्नका लागि केही स्टेप बाई स्टेप म हजुरको लागि केही कुराहरू सम्झाउने प्रयास गर्नेछु भिडियोलाई आउनु ढिला नगरिकन आउनुहोस् भिडियोलाई सुरु गरौँ पहिलो नम्बरमा रहेको छ अमिर बन्ने उपाय रात रात बाकसको मुख पूर्व वा उत्तर फर्काएर राख्नु जहिले पनि यदि बाकसको मुख पूर्वतिर फर्काएर अथवा उत्तरतिर फर्काएर राख्नुभयो भने शास्त्रमा लेखेको छ सा कि सात जन्मसम्म पनि पैसाको कमी हुँदैन र दिशाहरू फरक फरक छन् पूर्व दिशा उत्तर पश्चिम सबै दिशाहरू हुन्छन् दक्षिण दिशाहरू हुन्छ चारवटा दिशाहरू हुन्छन् हजुरलाई थाहा छ त्यसमा पनि कोणहरू हुन्छन् त्यसैले गर्दाखेरिमा हामीले धनको दिशा एउटा फरक हुने गर्दछ है पितृहरू बस्ने ठाउँ छुट्टै छ भगवान् बस्ने ठाउँ छुट्टै छ जस्तै हजुरको घर पूर्वतिर हुनसक्छ ससुराली सा। पश्चिमतिर हुनसक्छ ससुरालीलाई सा। दक्षिणतिर खोजेर हुन्छ र पश्चिमतिरै जानु पर्यो यसै प्रकारबाट हामीले धन खोज्नुपर्ने छ भने धनको आवश्यकता छ भने आफ्नो बाकसको मुख कतातिर फर्काउने भन्दाखेरिमा पूर्व र उत्तर फर्काउने कि त पूर्वति दिशातिर फर्काउने यदि पूर्वतिर मिल्दैन भने उत्तर दिशातिर फर्काउँदाखेरिमा सात जन्मसम्म पैसाको कमी हाम्रो जीवनमा कहिल्यै पनि हुने छैन हजुरले यो उपायलाई जरुर गरेर गार अगाडि बन्नुहोला अर्को रहेको छ बाकसको भित्र कमलको फुल राख्नुहोस् एउटा कमलको फुल रातो कपडाले बेरेर रा यदि हजुरले राख्नुहुन्छ र रा, हप्ता हप्तामा त्यो कमलको फुललाई परिवर्तन गरिदिनुहुन्छ करिब तिन चार हप्तासम्म यदि हजुरले यो काम गर्नुहुन्छ भने सात जन्म मात्रै होइन कि सात दिनमा चौध जन्मसम्म पनि हजुर सधैँभरि अमिर र धनी बन्न सक्नुहुन्छ हजुरका लागि यो उपाय पनि एउटा अत्याधिक महत्त्वपूर्ण उपाय मैले दिएँ अर्को राईको छ बाकसमा हजुरले लक्ष्मीजीको फोटो भएको अथवा लक्ष्मीजीको मूर्ति भएको सिक्का पैसा बाकसको पिदामा राख्दाखेरिमा पनि हजुरका लागि धन प्राप्ति हुनेछ हजुरका लागि अद्भुत धन प्राप्ति हुनेछ र त्यो पैसा कहिले पनि हजुरका लागि विशेष तरिकाले फस्ने छैन लाभै लाभको प्राप्ति हजुरका लागि हुनेछ धनै धनको प्राप्ति हजुरका लागि हुनेछ पैसाको बिटो गजीमा राखेर हिँड्नका लागि हजुरका लागि समय मिल्नेछ अर्को उपाय हजुरका लागि म दिँदैछु गणेशको प्रतिमा गेटमा लगाउनु पैसाको भण्डार बढ्छ यदि हजुरको मेन गेट जहाँनिर छ त्यहाँनिर गणेशको प्रतिमा लगाउनु मेन गेटमा जस्तै त्यो मेन गेटको जो फ्लामको हुन्छ अथवा ग्रिलको हुन्छ त्यहाँनिर एउटा चाहिँ अटोमेटिक हजुरले चाहिँ त्यहाँनिर सटरमा अथवा फेरि चेन गेटमा चाहिँ हजुरले गणेशको मूर्ति यदि बनाउनु भयो भने हजुरलाई कहिले पनि पैसाको कमी हुँदैन सात जन्मसम्म हजुरको लागि पैसाको कहिले पनि कमी हुने छैन सात जन्मसम्मको चाहिँ मैले एउटा जिम्मेवारी लिन्छु त्यसपछिबाटको चाहिँ म लिन चाहिँ सक्दिनँ सात जन्मसम्म चाहिँ हजुरका लागि धनको कमी कहिले पनि हुने छैन मेन गेटमा चाहिँ गणेश भगवान्को चित्र हजुरले जरुर लगाउनु पर्नेछ अर्को टिप्स रहेको छ वास्तुदोष छ भने घरमा तुलसी लगाउनु हुन त तुलसी हजुरले जरुर लगाउनुहोस् किनकि तुलसीबाट त हरेक नेगेटिभिटी चाहिँ बाहिर जान्छ हजुरलाई थाहा नै छ नेगेटिभिटी भित्र छिर्दैन र तुलसी लगाउँदाखेरिमा चाहिँ हजुरका लागि धन लाभ पनि हुने गर्छ वास्तुहरू नमिलेको घरमा जरुर तुलसी हुनुपर्छ यदि वास्तु हजुरको घरमा मिलेको छैन भने जरुर तुलसीको बोट हुनुपर्छ यदि तुलसीको बोट छ भने त्यहाँनिर वास्तु दोषको स्वत अन्त्य हुन्छ हजुरले भन्नुहुन्छ किचन कता बनाउने हजुरले भन्नुहुन्छ घर कतातिर फर्काउने हजुरले भन्नुहुन्छ कोठा कतातिर बनाउने हजुरले भन्नुहुन्छ पसल कतातिर बनाउने यदि यस्ता चिजहरू हजुरले मिलाउनु भएको छैन भने तुलसीलाई जरुर लगाउनुहोस् र तुलसी लगाउँदाखेरिमा विशेष तरिकाले हजुरका लागि के हुन्छ त भन्दाखेरिमा वास्तुदोष स्वतः निष्फल भएर जान्छ पूर्व वा उत्तर दिशामा तुलसी लगाउँदाखेरिमा धन बढ्छ पूर्व दिशातिर जरुर हजुरका लागि तुलसी हुनुपर्छ पूर्व दिशातिर यदि तुलसी हुन्छ घरको मेन ढोकाको दाहिने दाहिनेपट्टि यदि तुलसी हुन्छ भने हजुरको धन बन्नेछ यदि घरको मेन गेट चाहिँ पूर्वतिर छैन भने उत्तर दिशातिर यदि हजुरले तुलसी लगाउँदै हुनुहुन्छ भने पनि हजुरको वास्तु दोष टाढा जान्छ घरमा हुने नेगेटिभिटी नेगेटिभ ऊर्जा नेगेटिभ प्रभावहरू हजुरका लागि सधैँ टाढा जान्छ र पैसा फस्ने झुटो आरोप लाग्ने काममा बाधा हुने घरका परिवारमा असफलता मिल्ने सफलता को मुख देख्न नपाइने जुन अवस्था हजुरको घरमा हुने गर्दछ त्यो पनि सधैँका लागि अन्त्य भएर हजुरका लागि केवल सफलताको बाटो मात्रै हजुरका लागि अगाडि बढ्नेछ र पूर्व वा उत्तर दिशामा हजुरले तुलसी लगाउनु यो पनि हजुरका लागि एउटा फाइदाको योग रहनेछ अर्को रहेको छ देवी देवताको चित्र एउटा मात्रै लगाउनु जस्तै एउटै देवी देवताका चित्रहरू हजारौँ सयौँ लगाउनु पर्ने जरुरत छैन भगवान्को एउटाको आस्था राख्ने एउटै भगवानको चित्र चाहिँ आस्था एउटामा नै निहित हुनुपर्छ किनकि आज रामको चित्र छ भोलि फेरि रामको फालेर कृष्णको चित्र छ भोलि फेरि शिवजीको चित्र छ एउटै इष्टदेवलाई मानेर आनन्दसँग घरमा पूजा गर्दा राम्रो हुन्छ र रा बाहिर निस्किँदाखेरिमा चाहिँ आफूले हरेक भगवान्को पूजा गर्न सकिन्छ कुनै पनि मन्दिरमा गएर दर्शन गर्न सकिन्छ तर घरमा चाहिँ आज दुई दिन चाहिँ राधाकृष्णको जप गरेर आछ पर्सिबाट चाहिँ रामको जप गरे आछ निकर्सी चाहिँ फेरि भोलेनाथको जप गरेर आएछ कानेकर्सी फेरि के भन्छ नारायणको जब गरेर आछ कानेकर्सी फेरि नारायणको फोटो छ आज कृष्ण ठुलो भन्छ भोलि राम ठुलो भन्छ पर्सि नारायण ठुलो भन्छ निगर्सी फेरि यो ठुलो भन्छ मनै परिवर्तन गर्छ भगवान्मा सम्म पनि उसको मन अडिएको छैन भने विशेष तरिकाले उसलाई जीवनमा सफलता मिल्दैन किनकि भगवान एक हो भनेर आफूले जय हनुमान भनेर हिँडे पनि भयो जय राम भने पनि हिँडेर पनि भयो जय श्री कृष्ण भने पनि उयो जाने मार्ग उहीँ हो भगवान्मा कुनै पनि विभेद छैन विभेद भनेको मान्छेमा हो विभेद बनाएको सधैँ पनि मान्छेले हो सानो ठुलो बनाउने भनेको मान्छेले हो भगवान्ले कहिले पनि बनाउनु भएको छैन त्यसैले गर्दा त्यो कुरालाई पनि हजुरले ख्याल गर्नु दर्पण दक्षिणमा नलगाउनुहोस् हजुर घर घरको जुन एना हुन्छ सिसाका चिजहरू हुन्छन् दक्षिण दिशामा चाहिँ हजुरले सिसाका चिजहरू चाहिँ कहिले पनि होला हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो रातारात अमिर बन्ने उपाय मैले हजुरका लागि दिएको छु केही गल्तीहरूको बारेमा पनि मैले दिएको छु यसलाई सुधार्नु भयो भने हजुरहरू अमिर बन्न सक्नुहुनेछ हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला जय भोलेनाथ